नमस्कार स्वागत छ हजुरहरूलाई निजानन्द ज्योतिषमा म ज्योतिष युवराज सन्जेल सधैँभरि म ज्योतिष सम्बन्धी र वास्तु सम्बन्धीका भिडियोहरू लिएर हजुरहरू समक्ष आइरहेको छु आजको टपिक एकदमै विशेष छ नछुटाइकन अन्त्यसम्म हेरिदिनु होला तपाईँहरूले आफ्नो साथीभाइ चिनजानको मान्छेहरूमा एकदम पैसा सरसापट्टि चलाइरहनु भएको हुनसक्छ कसैलाई अप्ठ्यारो पर्यो भनेर पैसा दिइरहनु भएको पनि हुनसक्छ तर हजुरहरूले जुन गर्नुभएको सहयोग सायक, छ त्यो सहयोगको बदलामा पैसा लिने व्यक्तिले हजुरहरूलाई पैसा फिर्ता नगर्ने पैसा दिन्छु दिन्छु भनेर वर्षौँ झुलाइदिने दिन्न भन्ने कसैले कसैले के भन्ने कसैले के भन्ने भनेर हजुरहरूको पैसा फसिराखेको हुनसक्छ आज यो फसिरहेको पैसा कसरी सजिलो तरिकाले उठाउने त ज्योतिषीय र वास्तुको एउटा विधि प्रयोग गरेर यो फसेको पैसालाई सजिलै उठाउने आज म एउटा अचुक ज्योतिषीय उपाय सिकाइदिन्छु हजुरहरूलाई ढिला नगरीकन आउनुहोस् सुरु गरौँ यदि कसैले पैसा खाइदिएको छ भने हजुरहरूले शनिबारको दिन हनुमान मन्दिर जानुहोस् शनिबारको दिन हनुमान मन्दिर जाँदाखेरि दुईवटा पाला लिएर जानु होला तोरीको तेल चारवटा लुवाङ थोरै रायो सर्सिङ दुई र दुईजोर कवासको पाँच सुते बत्ती लिएर जानु होला त्यो बत्ती लिएर गइसकेपछि हनुमानजीको अगाडि त्यो दियोमा तेल हालेर दुइटै दियोमा तेल हालेर दुइटै दियो बालिदिनु होला र दुइटै दियोमा दुई दुईवटा लुवाङ हालिदिनु होला त्यो ल्वाङ हालिदिइसके पछाडि थोरै रायो र सर्सिउँ त्यो दियोको वरिपरि छर्किदिनु होला र हजुरको मोबाइलमा पैसा खाने व्यक्तिको फोटो हुन्छ त्यो फोटो हनुमानजीलाई देखाएर यो फलानो मान्छेले मेरो पैसा खाइदियो र यो पैसा चाँडो उठाउनु उठाउन सहयोग गरिदिनु पऱ्यो भनेर एउटा आग्रह एउटा बिन्ती भाव गर्नु होला हनुमानजीको मूर्ति अगाडि र त्यो गरिसकेपछि हनुमानजीको मूर्ति अगाडि पाँच मिनट बसेर हनुमान चालिसा सुन्दरकाण्ड या बजरङ बाण्ड कुनै पनि एउटा चाहिँ भजन बजाउनु होला र हनुमानजीलाई सात पटक परिक्रमा गरेर आफ्नो मनोकामना पुरा होस् भनेर फर्किनुहोस् यो क्रियालाई सात पटक गर्नु होला यस्तो गर्नुभयो भने हजुरको फसेको पैसा पूर्ण रूपले उठ्ने र यो प्रयोग गरेको विधि हो र धेरैजनामा प्रयोग गरेर यो विधिबाट मान्छेहरूले आफ्नो पैसा उठाइसकेका छन् यस्तै रोचक रोचक जानकारीको लागि हामीलाई फलो गर्दै जानुहोला युट्युबमा सब्सक्राइब गर्नुहोला र मेरो टिकटक एकाउन्ट पनि छ एट द रेट एस्ट्रो युवराज भन्ने छ त्यसमा फलो गर्नुहोला छोटकरीमा पनि हजुरले यस्तै खालका रोचक रोचक, रोचक जानकारीहरू पाउँदै जानुहुनेछ आजको लागि हस्त नमस्ते